सिमानामा खटाइयो झनै बढी प्रहरी, सीमामा खटिएका प्रहरी जवान आइसोलेसनमा भर्ना। सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउन नेपाल भारत सीमा क्षेत्रमा उल्लेख्य मात्रामा सशस्त्र प्रहरी बललाई परिचालन गरेको छ। भारतबाट लुकी छिपी भारतीय तथा नेपाली नागरिक समेत प्रवेश गर्ने गरेको पाइएपछि कोरोना संक्रमणको त्रास बढेकाले सीमा क्षेत्रमा मात्रै 6000 जनशक्ति परिचालन गरेको छ। सीमा क्षेत्रमा अवैध रूपमा आवागमन नहोस् भन्ने ध्येयका साथ लकडाउनलाई प्रभावकारी बनाउन 1068 स्थानमा पिकेट स्थापना गरी उक्त परिमाणमा जनशक्ति खटाइएको हो। केही स्थानमा भने सीमा पूर्ण रूपमा नै बन्द गरिएको छ भने कोही कसैलाई पनि आवाजावत गर्न नदिइने प्रबन्ध गरिएको छ। छाउनीस्थित नेपाली सेनाको रेन्जरगढमा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC आज आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार सीमा सुरक्षाको जिम्मेवारीमा रहेको सशस्त्र प्रहरी बललाई नै थप प्रभावकारी रूपमा लकडाउन पालना गराउन परिचालन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार लकडाउनका समयमा हुने अवैध आवतजावतका कारण कोरोनाको संक्रमण फैलिने सन्त्रासलाई रोक्न सीमा क्षेत्रमा सशस्त्र प्रहरी बललाई उल्लेख्य मात्रामा परिचालन गरिएको र उनीहरूले 24 घण्टा सीमा निगरानी गरिरहेका छन्। पछिल्ला दिनमा भारतमा कोरोना संक्रमणको दर बढिरहेको कारण पनि नेपालमा थप जोखिम उत्पन्न हुने अवस्थालाई सरकारले विशेष ख्याल गरेको छ। आज मात्रै वीरगन्जमा थप 3 जनामा कोरोना भाइरस संक्रमण देखिएकाले आवश्यक परेको खण्डमा थप जनशक्ति समेत परिचालन हुन सक्ने सरकारको भनाइ छ। नेपाल भारत सीमा नाकाको नियमित निगरानी गरी आवागमन पूर्ण रूपमा बन्द गरिएको छ। देशभरको दैनिक शान्ति सुरक्षाको अवस्था समीक्षा गरी आवश्यकता अनुसार समन्वयात्मक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। भारतमा कुल 2230 जना नेपाली नागरिक क्वारेन्टाइनमा छन्। उनीहरू विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 14 दिन क्वारेन्टाइनमा बसेपछि नेपाल आउन सक्ने र नेपालमा समेत थप परीक्षण गरेपछि मात्र आफ्नो घरमा जान सक्ने छन्। तर उनीहरू पुनः घरमा नै क्वारेन्टाइनमा बस्नुपर्नेछ। यस्तै नेपालतर्फ पनि कुल 661 जना भारतीय क्वारेन्टाइनमा छन्। नेपाल भारत सीमा क्षेत्रमा रहेका ती नागरिकलाई नेपालतर्फ प्रदेश सरकारको समन्वयमा स्थानीय तहले र भारतमा रहेका नेपाली नागरिकलाई भारत सरकारले आवश्यक प्रबन्ध गरेको छ। प्रवक्ता डाक्टर देवकोटाका अनुसार शान्ति सुरक्षातर्फको कार्य समूहले उपलब्धि गराएको विवरण अनुसार गत चैत्र 11 गतेदेखि लागू गरिएको लकडाउनका क्रममा हालसम्म कुल 57,313 जनाले उल्लङ्घन गरेको पाइएको छ। बिना काम सार्वजनिक स्थानमा गएको र आफू खुसी हिँडेकालाई प्रहरीले पक्राउ गरेको हो। तीमध्ये 57,302 जनालाई केही समय राखेर रिहा गरिएको छ। यस्तै 32,724 वटा सवारी साधन समेत सो अवधिमा पक्राउ गरेको छ। 30 सवारीमध्ये 27,442 वटालाई छाडिएको छ। उहाँले लकडाउनको उल्लङ्घन नगर्न र कानुनको परिपालना गर्न समेत आग्रह गर्नुभयो। सिसिएमसीमा शान्ति सुरक्षाको सम्पूर्ण काम तथा विवरण भने गृह मन्त्रालयले उपलब्ध गराउने गरेको छ। देशका विभिन्न स्थानमा रहेका 4,046 विदेशी पर्यटकलाई विभिन्न माध्यमबाट उद्धार गरी काठमाडौँ ल्याई उनीहरूलाई स्वदेश फिर्ता गरिएको छ। सिमानामा झन कडाई, सिमानामा 24 घण्टा पहरा। आलेख शिवराज भट्ट। कैलालीका 4 र कञ्चनपुरका 1 गरी 5 जना कोरोना संक्रमित भेटिएपछि सुदूरपश्चिममा कोरोनाको जोखिम बढेको छ। तेस्रो मुलुकबाट आउने सम्भावना न्यून रहे पनि सुदूरपश्चिमका लागि भारतसँगको खुल्ला सिमाना
चुनौती देखिएको छ। अहिलेसम्म तेस्रो मुलुकबाट आएका एकजना, उनले सारेका उनकै परिवारका एकजना र बाँकी दुईजना भारतबाट आएका व्यक्तिमा कोरोना पोजिटिभ देखिएको छ। लकडाउन पछिको केही दिन भारतबाट लुकी छिपी आउनेलाई रोक्न नसक्नुले पनि सुदूरपश्चिम जोखिममा परेको छ। दार्चुला र बैतडीबाट सयौँ मानिस महाकालीमा पौडी खेलेर नेपाल भित्रिए भने सयौँ मानिस ट्युबमा तरेर पनि नेपाल भित्रिएका छन्। खुल्ला सिमानाका कारण जोखिम बढेको छ, त्यसलाई नै नियन्त्रण कसरी गर्ने भन्ने बारेमा दैनिक जसो भिडियो कन्फरेन्सबाट प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा अधिकारीसँग कुराकानी भइरहेको मुख्यमन्त्री त्रिलोचन भट्टले बताए। मङ्गलबार मात्रै भारतसँग सीमा जोडिएका जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी भएको छ। हरेक जिल्ला सदरमुकाममा व्यवस्थित क्वारेन्टाइन बनाउन र सिमानाका कडाइका साथ सिल गर्न पनि भनिएको छ। भट्टले भने उनले ऱ्यापिड टेस्ट गर्नुपर्ने स्थानको पहिचान गर्न पनि स्थानीय प्रशासनलाई अनुरोध गरिएको बताए। बाहिरबाट आउनेलाई कडाइका साथ क्वारेन्टाइन गर्न र अब भारतबाट फर्किनेलाई पनि अनिवार्य क्वारेन्टाइन गर्नका लागि पनि भनिएको उनले बताए। चौबिसै घन्टा सीमामा सशस्त्र, सुदूरपश्चिममा कोरोना भाइरसका बिरामीको सङ्ख्या बढ्न थालेपछि भारतसँग जोडिएको सिमानामा चौबिसै घन्टा पहरा दिने गरी 39 सशस्त्र प्रहरीका अस्थायी पोस्टहरू थपिएका छन्। यसअघि 15 मात्र स्थायी पोस्टहरू थिए। सीमामा अब त्यो सङ्ख्या 54 पुगेको छ। सशस्त्र प्रहरी बैद्यनाथ बाइनी अत्तरियाले त्यसले पनि नपुगेपछि 1-2 दिनमा थप 9 पोस्ट राख्ने तयारी भएको जानकारी दिएको छ। सिमानामा कडाइ गर्नु भन्ने निर्देशन भएको छ। पहाडको जनशक्ति तराई झिकाएर पनि सिमानामा खटाउन थालिएको छ। सशस्त्र प्रहरी प्रवक्ता प्रमीण श्रेष्ठले भने उनले अहिले भारतमा पनि कोरोनाका बिरामी बढिरहेकाले सुदूरपश्चिम बढी खतरामा रहेकाले 24 घन्टा पहरा दिने गरी सशस्त्र प्रहरी पोस्ट राखिएको बताए। खतरा सीमा क्षेत्रबाट देखिएकाले कुनै पनि स्थान नछोड्ने गरी पोस्ट थापेका छौँ, प्रवक्ता श्रेष्ठले भने। सुदूरपश्चिम प्रदेशमा कैलालीको खरकौलादेखि दार्चुलाको तिङ्करसम्म 533 किलोमिटरको खुल्ला सिमाना छ। सुदूरपश्चिमका 9 जिल्लामध्ये दार्चुला, डडेलधुरा, बैतडी, कैलाली र कञ्चनपुर गरी 5 जिल्ला भारतसँग जोडिएका छन्। अझ कैलाली र कञ्चनपुरमा त झन्डै 230 किलोमिटरको खुल्ला सिमाना छ। कञ्चनपुरको केही भाग भएर दार्चुलासम्मका जिल्लामा महाकाली नदीले सिमाना छुट्याएको छ। सशस्त्र प्रहरीले महाकाली नदी सिमाना भएका तर तर्न लायकका घाटहरूमा पनि प्रहरीको पोस्ट राखिएको जनाएको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले बैतडीका सम्भावित घाटहरूमा पनि सशस्त्रको अस्थायी पोस्ट राखिएको बताए। बैतडीका 6 शिवनाथको कुसमौदा घाट, पञ्चेश्वरको रोलघाट, पञ्चेश्वरको विनायक घाट, पञ्चेश्वर गाउँपालिकाको रोडी देवल, दशरथ चन्द नगरपालिकाको ओडा नम्बर 10-12 र दशरथ चन्द नगरपालिका ओडा नम्बर 6 सेरामा सशस्त्र प्रहरी खटाइएका छन्। यसअघि भारतको चम्पावतबाट लुकेर कञ्चनपुरको ब्रह्मदेवको बाटो आएका बेतकोटका 41 व्यक्तिमा कोरोना सङ्क्रमण देखिएको थियो। सशस्त्र प्रहरीले तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा मात्रै 34 अस्थायी पोस्ट थापेको छ। खुला सिमाना भएको स्थानबाट कोही पनि लुकेर प्रवेश नगरोस् भन्न कम्तीमा पनि 200 मिटरदेखि 1 किलोमिटरसम्मको दूरीमा अस्थायी पोस्टहरू राखिएका छन्। एउटा पोस्टबाट पनि थप 2-3 ग्रुप बनाएर 24 ड्युटी लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। दार्चुला पारिका 212 नेपाली पिथौरागढ सरुवा दिनदिनै नारा जुलुस र प्रहरीसँग रिसाउने गरेको भन्दै दार्चुलाको पारी धारचुलामा रहेका
212 जना नेपालीलाई भारतीय प्रहरीले थिगौरा पिथौरा गढ लगेको छ। उनीहरूले नेपाल जान पाउनुपर्छ भन्दै भारतीय प्रहरीसँग झगडा गर्न थालेको भन्दै उनीहरूलाई पिथौरा गढ लगिएको बताइएको छ। तर सशस्त्र प्रहरी 50 नम्बर गुल्मका गुल्पति डम्बर बहादुर विष्टले भने खान बस्न धारचुलामा अप्ठ्यारो भएकाले उनीहरूलाई पिथौरा गढ लगिएको भारतीय प्रशासनले जानकारी दिएको छ। उनीहरूलाई पिथौरा गढको लक्ष्मण सिंह महाविद्यालयमा बनाइएको क्वारेन्टाइनमा राखिएको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक विष्टले भने लकडाउन पछि नेपाल आउन नपाएका 1057 जना नेपाली धारचुलाका विभिन्न क्वारेन्टाइनमा बस्दै आएका थिए। तीमध्ये 212 जनालाई मङ्गलबार नै पिथौरा गढ लगिएको हो। सीमामा खटिएका प्रहरी जवान आइसोलेसनमा भर्ना, आलेख भगीरथ अवस्थी। बैतडीमा 1 जनालाई आइसोलेसनमा भर्ना गरिएको छ। सीमा प्रहरी चौकी झुलाघाटमा कार्यरत 1 प्रहरी जवानलाई ज्वरो पखाला र टाउको दुख्ने समस्या देखिएपछि शुक्रबार आइसोलेसनमा भर्ना गरिएको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्तराज जोशीले जानकारी दिए। 32 वर्षीय ती जवान सीमा नाकामा खटिएका हुनाले आइसोलेसनमा भर्ना गरिएको डाक्टर जोशीले बताए। उनले भने सीमा नाकाबाट धेरै मानिस आवत जावत गर्ने र सीमा नाकामा खटिएका प्रहरी जवानमा ज्वरो पखाला र टाउको दुख्ने समस्या देखिएपछि आइसोलेसनमा भर्ना गरेका हौँ। उनको अहिले स्वास्थ्य अवस्था सामान्य रहेको छ। आइसोलेसनमा भर्ना गरिएका प्रहरी जवानको थ्रोट सब सङ्कलन गरेर परीक्षणका लागि धनगढी पठाइसकिएको डाक्टर जोशीले बताए। उनले भने 1-2 दिनभित्र उनको रिपोर्ट आउँछ, त्यसपछि मात्रै के भएको रहेछ भन्ने थाहा हुन्छ। यसअघि पनि जिल्ला अस्पतालमा 2 जनालाई कोरोनाको आशंकामा आइसोलेसनमा भर्ना गरे पनि उनीहरूको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको थियो। कोरोनाको शंकास्पद बिमारीको उपचारका लागि जिल्ला अस्पतालमा 3 बेडको आइसोलेसन कक्ष यसअघि नै बनाइएको छ।